सबैसँग त्यो केही न केही क्षमता छ भने हाम्रो चाहिँ ठम्याइ छ, त्यस कारणले त्यो क्षमताले तपाईँहरूको त्यो सामर्थ्यलाई उजागर गर्ने, तपाईँहरूसँग भएको त्यो क्षमतालाई चिन्न सक्ने बनाउने यो कार्यक्रमको लक्ष्य हो। हामी सुन्छौँ धेरै पाउनुहुनेसँग क्षमता छ तर उसले एक्सपोज गर्न सक्दैन, उसमा भएको त्यो क्षमतालाई प्रदर्शन गर्न नसकेको कारणले, त्यसलाई उजागर गर्न नसकेको कारणले, आफूसँग भएको क्षमता नचिनेको कारणले, अनि जीवनमा आफूलाई एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्न नसकेको कारणले रुरुलिया छ, हराजन मान्छेहरू बाटोमा, त्यस्तो परिस्थिति बाबुराले अगाडि बढ्ने हो। त्यस कारणले सबै बाबुनेहरू इमान्दार हुन जरुरी छ, लगनशील हुन जरुरी छ, जो लगनशील हुन्छ, जो अनुशासित हुन्छ, इमान्दार हुन्छ, अनि आफूलाई एउटा कर्तव्यनिष्ठ मान्छेको रूपमा आफूलाई चिन्छ र उसले मात्रै यो चाहिँ प्रगति गर्न सक्छ। हामीले दुनियाँमा धेरै उदाहरणहरू हेऱ्यौँ भने सामान्य परिवारमा जन्मेर यति धेरै चाहिँ आफूलाई सफलताको शिखरमा पुर्याएको उदाहरणहरू हाम्रो समाज नजिक हामी धेरै पाउन सक्छौँ। त्यस कारणले तपाईँ सबै बाबु नानीहरूले आवाजैदेखि हाम्रो चाहिँ आग्रह छ, धेरै सुन्दर छ, भविष्य उज्जवल छ, तपाईँहरूले चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सक्नुभयो भने धेरै सफलता हासिल गर्न सक्नुहुन्छ। यसको विपरीततिर, यसको उल्टो तर्फ हामी अनुशासित हुन सकेनौँ, हामी इमान्दार हुन सकेनौँ, हामी मेहनती बन्न सकेनौँ र जीवनमा एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्न सकेनौँ भने धेरै असफलताहरू हामीले भोग्नुपर्छ, धेरै चुनौतीहरू सामना गर्नुपर्छ। समय धेरै बलवान छ, धेरै चुनौतीहरू सामना गर्दै, धेरै प्रतिस्पर्धाहरूमा आफूलाई श्रेष्ठता बनाउँदै, त्यो प्रतिस्पर्धाहरूमा आफूलाई जित्दै अनि मात्रै हामी अगाडि जान सक्छौँ, अग्रसर हुँदै एउटा श्रेष्ठ मान्छे हामी बन्न सक्छौँ। योतर्फ लाग्न म सबै बाबुनहरूलाई आग्रह गर्न चाहन्छु। गाउँपालिकाले आयोजन गरेको यो कार्यक्रम त्यहीसँग केन्द्रित छ, यसरी यहाँहरूले त्यो ढङ्गले अगाडि बढिदिनु भयो भने गाउँपालिकाको यो कार्यक्रमले सफलता हासिल गर्नेछ, त्यो शुभकामना दिन चाहन्छु। बाबु नानीहरूलाई यति कुरा यहाँहरूको बिचमा आग्रह गरेर यो दिनभरि यो कार्यक्रममा बस्ने धेरै इच्छा छ, तर हामी 5 दिन यो कार्यक्रममा सँगै हुन्छौँ, आज दोस्रो दिन हो, अझै पनि 3 दिन हाम्रो कार्यक्रमहरू बाँकी छ। कहीँ न कहीँ म कार्यक्रममा जोडिने मेरो प्रयत्न रहनेछ। सरहरूसँग मैले हिजोको पनि फिडब्याक्स दिएँ, कुदीको हिमचुलीमा भएको कार्यक्रमको फिडब्याक्स दिँदाखेरि कार्यक्रम राम्रो छ, केही कुराहरू सुझावहरू राख्नु पऱ्यो भने म हामी उहाँसँग हामी छलफल गर्छौँ र यो कार्यक्रमलाई अरू थप प्रभावकारी बनाउने कुरामा सबै भाग हुनेछ, तपाईँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने शुभेच्छा अपेक्षा प्रकट गर्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।